नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। फेरि पनि एउटा क्वेशन सेट लिएर आइसकेको छु र यो चाहिँ तपाईको राजपत्र अनङ्कित प्रथम श्रेणीको क्वेशन हो है, जुन चाहिँ लोक सेवा आयोग संघमा चाहिँ सोधेको थियो, हाइवे उपसमूहको छ र धैर्यतापूर्वक सुरुदेखि अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, साथीहरुसँग भिडियोलाई शेयर पनि गर्दै गर्नु होला, किनकि आज एकदमै डिटेलमा चाहिँ कुरा गर्छु, कसरी र किन चाहिँ यही अप्सन हुन्छ त्यो पनि कुरा गर्छु। त त्यही भएर चाहिँ अलि यो लेन्दी त हुन्छ, तर धैर्यतापूर्वक हेर्नु है, डिटेल हुन्छ यो भिडियो। के छ क्वेशन नम्बर 1 मा हेर्नु, द लङ्गेस्ट चेन लाइन पासिङ थ्रु द सेन्टर अफ द एरिया इज नोन एज। यसको एन्सर हुन्छ बेस लाइन है। र बेस लाइन कसरी हुन्छ भन्दाखेरि जस्ट इक्जाम्पल कुनै एउटा ट्राभर्स बनाऊ है, ट्राभर्स म बनाइरहेछु, जस्ट एउटा कुनै ट्राभर्स बनाइरहेछु, यो मानुस् न ट्राभर्स छ र यो ट्राभर्स को यो जुन छ हैन प्वाइन्ट छ, यो हाम्रो ट्राभर्स लेग हो हैन, र यसको बीचबाट एउटा लामो जुन जान्छ हैन, त्यसलाई चाहिँ के भन्छौं हामी, बेस लाइन भन्छौं है, बेस लाइन भन्छौं। र क्वेशनले त्यही कुरा भनिरहेको छ, द लङ्गेस्ट चेन लाइन पासिङ थ्रु द सेन्टर अफ द एरिया, सेन्टर अफ द एरिया भएर एरियाको सेन्टर भएर जुन जान्छ त्यसलाई के भन्छौं, त बेस लाइन भन्छौं है। बेस लाइन हुन्छ, यसमा तपाईको टाई लाइन हुन्छ है, टाई लाइन हुन्छ, यसरी हेर्नु भयो भने त्यस्तै चेक लाइन पनि, चेक प्रुफ लाइन पनि हुन्छ हैन, योहरू हुन्छ। यहाँ चाहिँ कुरा गरेको छ बेस लाइनको, त यो बेस लाइन चाहिँ हाम्रो के भयो, एन्सर भयो। र यो तपाईहरु धैर्यतापूर्वक किन हेर्नु भन्दाखेरि यो अब भर्खरै चाहिँ हाम्रो आउनेवाला छ एक्जाम गण्डकी प्रदेशको, त्यसको लागि पनि एकदमै युजफुल हुन्छ तपाईहरुलाई है, हेल्पफुल हुन्छ। ल सेकेन्ड नम्बर हेर्नु त, इन सर्भे अ बिल्डिङ इज एन अब्स्टेकल टु। सर्भे गर्दाखेरि बिल्डिङ चाहिँ केमा अब्स्टेकल गर्छ त, चेनिङ बट नट रेन्जिङ, रेन्जिङ बट नट चेनिङ, अनि यहाँ भनिरहेको छ बोथ रेन्जिङ एन्ड चेनिङ, रेन्जिङ गर्नलाई पनि र चेनिङ गर्नलाई पनि के हुन्छ, बिल्डिङले अब्स्टेकल दिइरहेको हुन्छ, त्यही भएर यसको एन्सर के हुन्छ, यो हुन्छ है, बोथ रेन्जिङ एन्ड चेनिङ। ठीक छ। त्यसपछि चाहिँ हाम्रो द होल सर्किल बेरिङ अफ अ लाइन 300 डिग्री कन्भर्टेड इन्टु क्वाड्रेन्टल बेरिङ भनिरहेको छ, क्वाड्रेन्टल बेरिङमा चाहिँ कन्भर्ट गर्नलाई भनिरहेको छ। यो होल सर्किल बेरिङ दिएको छ 300 डिग्री, त 300 डिग्री हाम्रो कस्तो हुन्छ, यसरी बनाउने हो भने हाम्रो होल सर्किल बेरिङ यो हाम्रो नर्थ छ भने नर्थबाट क्लकवाइज डाइरेक्सनमा चाहिँ जान्छ हैन, ई यो यस हो, यो हाम्रो डब्लु हो, त यो हाम्रो बन्छ हैन, यसरी हेर्नु भयो भने यसरी घुमेर अनि यो के हुन्छ हाम्रो 300 डिग्री, यहीमा हुन्छ नि, यही क्वाड्रेन्टमा हुन्छ है। अनि बाँकी हामीलाई निकाल्नु पर्ने के छ, यो एंगल है, यो एंगल निकाल्नु पर्ने छ। त यो एंगल कति हुन्छ त, यो जम्मा यहाँदेखि यहाँसम्मको 360 छ भने 360बाट यो घटाइदिने, त 360बाट यो घटाउनु भयो भने 60 डिग्री, त 60 डिग्री के को आयो, एन डब्लु क्वाड्रेन्टमा, त एन डब्लु क्वाड्रेन्टमा 60 डिग्री, त यसको एन्सर के हुन गयो, ए नम्बर अप्सन है, यसरी निकाल्नु होला, साधारण छ। त्यसपछि द इन्क्लिनेसन बिट्विन द लङ्गिट्युडनल एक्सिस अफ अ म्याग्नेटिक निडल, इन्क्लिनेसनको कुरा गरिरहेको छ है, यो कुरामा ध्यान दिनुस्। इन्क्लिनेसन बिट्विन द लङ्गिट्युडनल एक्सिस अफ अ म्याग्नेटिक निडल एन्ड द होरिजन्टल प्लेन इज थ्रु इट्स पिभोट इज कल्ड है, पिभोट हुन्छ, जसरी यहाँ हेर्नुस् है, यो हाम्रो के हुन्छ, निडल हुन्छ यहाँ लागेको, पिभोट हुन्छ, यो कम्पासमा हेर्नुभयो भने है, कहिले लिनुभएको छ भने हेर्नुभएको छ भने तपाईले हेर्नुभएको होला, र यो हाम्रो होरिजन्टल नभएर यो कस्तो भएको छ, इन्क्लिनेसनमा छ, यो जुन निडल छ त्यो कस्तो छ, इन्क्लिनेसनमा छ, त त्यो कति इन्क्लिनेसनमा छ, त यो जुन यो डिग्री जुन थीटा जुन हुन्छ हैन, यो भ्यालु कति इन्क्लिनेसनमा छ, त्यसलाई के भन्छौं हामी, डीप भन्छौं है, के भन्छौं, डीप भन्छौं यो, त यही भएर यसको एन्सर के हुन गयो, डीप हुन गयो, इन्क्लिनेसनको कुरा गरिरहेको छ। ठीक छ। द फंक्सन अफ फरग इन अ ब्रिक इज, ब्रिकमा फरग हुन्छ हैन, माथि चाहिँ एउटा खाल्डो जस्तो हुन्छ ब्रिकको, त्यो चाहिँ किन चाहिँ हुन्छ, त्यसको फंक्सन काम के हो भन्दाखेरि यो एडभर्टिज अफ म्यानुफ्याक्चरिङ हैन, प्रचार गर्नको लागि, रिडक्सन इन वेट, इजी इन ह्यान्डलिङ हैन, टु फर्म की ड्युरिङ लेइङ है, र यहाँ अल अफ द अबभ अप्सन भएको भए यो के हुन्थ्यो, यहाँ अल अफ द अबभ हुन्थ्यो है यसको एन्सर, तर चाहिँ अल अफ द अबभ छैन, त्यही भएर यसमा चाहिँ बेस्ट अप्सन कुन हुन्छ भन्दाखेरि त टु फर्म की ड्युरिङ है, जति बेला चाहिँ हामी वाल चाहिँ जोड्छौँ त्यति बेला यसले के गर्छ,
की है बोन्ड बनाउने काम गर्छ, की बनाउने काम गरिन्छ है। ठिक छ, यसको एन्सर त्यो हुन गयो। यदि अल भएको भए अल हुन्थ्यो। त्यसपछि स्नोसेम पेन्ट इज अ टाइप अफ, स्नोसेम पेन्ट कुन टाइपको पेन्ट हो भन्दाखेरि सिमेन्ट पेन्ट हुन्छ है, सिमेन्ट पेन्ट। त्यसपछि द कन्स्टिट्युन्ट्स अफ सिमेन्ट विच इज रिस्पोन्सिबल फर अल अनडिजाइरेबल है, अनडिजाइरेबल प्रोपर्टी अफ द सिमेन्ट। अनडिजाइरेबल प्रोपर्टी जुन हुन्छ सिमेन्टमा त्यो कसले चाहिँ मेन भूमिका खेलिरहेको हुन्छ, को चाहिँ रिस्पोन्सिबल हुन्छ, जिम्मेवार हुन्छ त भन्दाखेरि ट्राइक्याल्सियम एलुमिनेट है, ट्राइक्याल्सियम एलुमिनेट। ठिक छ। द टाइप अफ बोन्ड प्रोभाइडेड इन अ ब्रिक मेसनरी फर क्यारिङ हेभी लोड, हेभी लोड क्यारी गराउनको लागि ब्रिक मेसनरीमा कुन टाइपको बोन्ड चाहिँ युज गर्नुपर्छ भन्दाखेरि, कुन टाइपको बोन्डले चाहिँ बढी चाहिँ लोड चाहिँ क्यारी गर्न सक्छ भन्दाखेरि त्यही इङ्ग्लिस बोन्ड हुन्छ यसको एन्सर है। ठिक। पोइजन्स रेसियो इज द रेसियो अफ, पोइजन रेसियो के हुन्छ, लेटरल स्ट्रेन टु लङ्गिट्युडनल स्ट्रेन हुन्छ है। लेटरल स्ट्रेन टु लङ्गिट्युडनल स्ट्रेनलाई के भन्छ, पोइजन्स रेसियो म्यू। ठिक छ। अब एकदमै डिटेलमा चाहियो भने त्यो चाहिँ छुट्टै बनाउनु पर्छ, यसको थ्योरी छ है, म गर्छु त्यो कुरा मेकेनिक्समा, सोचेको छु मतलब पुरै मेकेनिक्स चाहिँ गर्ने भनेर। त्यसपछि 10 नम्बरमा हेर्नु त, अ सिम्पली सपोर्टेड बीम इज सब्जेक्टेड टु युनिफर्मली भाइरिङ लोड है, युनिफर्मली भाइरिङ लोड छ, युभिएल लोड जसलाई भन्छौँ या ट्रायङ्गुलर लोड भन्छौँ है, विथ जिरो इन्टेन्सिटी एट टु इन्ड, दुईतर्फ चाहिँ के छ, जिरो इन्टेन्सिटी छ र बिचमा इन्क्रिजिङ विथ डब्लु पर मिटर एट द सेन्टर, सेन्टरमा बढेको छ। म्याक्सिमम सियर फोर्स चाहिँ के हुन्छ त्यहाँको, त यसको लागि म तपाईँको लागि अगाडि नै चाहिँ यो गरेको छु सोलुसन है। यहाँ हेर्नु, यहाँ हेर्नु के छ, के भनिरहेको छ कि मतलब दुवैतर्फ सिम्पली सपोर्टेड बीम छ, ट्रायङ्गुलर लोड छ, यो ट्रायङ्गुलर छ र बिचमा के छ, म्याक्सिमम छ र दुवैतर्फ के छ, इन्टेन्सिटी अफ लोड के छ, जिरो छ। त यहाँ हेर्नु, यो ठाउँमा जिरो छ, बिचमा चाहिँ म्याक्सिमम छ, 1/2 यसको रिजल्टेन्ट कहाँ हुन्छ, बिचमा लाइज गर्छ 1/2 इन्टु एल इन्टु डब्लु होइन, हामीलाई पोइन्ट लोडमा कन्भर्ट गर्न त आउँछ। यो के छ, डब्लु पर युनिट रन जुन छ यसको इन्टेन्सिटी छ। अनि यहाँ हिन्ज सपोर्ट छ, त एउटा रिएक्सन आरएवाई, एउटा होरिजेन्टल पनि आउँछ, त होरिजेन्टल चाहिँ यहाँ कामै छैन, त्यही भएर चाहिँ होरिजेन्टल जिरो भइहाल्छ, त जिरोको कामै छैन। र यहाँ चाहिँ के हुन्छ, आरबिवाई यहाँ आउँछ। त्यसपछि यो जुन छ यो कहाँ लाइज गरिरहेको छ, यो रिजल्टेन्ट फोर्स है, जसलाई जो चाहिँ बिचमा चाहिँ लाइज गरिरहेको छ L/2 डिस्टेन्समा, L/2 डिस्टेन्समा। त यो एक ठाउँमा यो आरएको यो रिएक्सन छ, एउटा यो रिएक्सन, दुईवटा रिएक्सन निकाल्नु पर्यो भने त्यति बेला सिग्मा MA इक्वल टु हामीलाई थाहा छ यहाँ चाहिँ के हुन्छ, मोमेन्टको भ्यालु जिरो हुन्छ, यहाँ पनि जिरो हुन्छ। त MA इक्वल टु 0, 1/2 इन्टु एल इन्टु डब्लु, यो यसको पर्पेन्डिकुलर डिस्टेन्स L/2 माइनस आरबिवाई, यसको पर्पेन्डिकुलर डिस्टेन्स पुरा एल, आरबिवाई इन्टु एल इक्वल टु 0। त यो के भइहाल्छ तपाईँको, WL²/4 इक्वल टु, यसलाई उतातर्फ गर्नुभयो भने आरबिवाई इन्टु एल, र एलबाट यो स्क्वायरको माथि जुन छ दुईवटा एल छ, यसलाई काटियो एउटाको एल, त यो आरबिवाई इक्वल टु के आयो, WL/4। ठिक छ। र आरएवाई इक्वल टु आरबिवाई WL/4 ड्यु टु सिमेट्रीको कारणले चाहिँ यो जति हुन्छ त्यति यो पनि हुन्छ है। त यो हेरिसक्नुभयो। ठिक छ। म भने नि कि डिटेलमै गर्छु कुरा। त यसको एन्सर के हुन्छ, हाम्रो WL/4 हुन्छ है। त्यसपछि कुरा गरौँ 11 नम्बरको, द मोमेन्ट अफ इनर्सिया अफ अ रेक्टेङ्गुलर सेक्सन BD अबाउट द बेस इज कल्ड है। रेक्टेङ्गुलर भनेको छ, म चाहिँ यहाँ बनाउँछु है, रेक्टेङ्गुलरको हेर्नु त, यो के छ, रेक्टेङ्गुलर छ र यसको कसरी चाहिँ लिएको छ, बेसबाट लिएको छ है। बेसबाट लिँदाखेरि बेसको कुरा गरेको छ है, CG को कुरा गरेको छैन। CG बाट गएको भए यो के हुन्थ्यो, BDQ/12 हुन्थ्यो, र यहाँ चाहिँ बेसको कुरा गरेको छ। मोमेन्ट अफ इनर्सिया चाहिँ निकाल्न गइरहेको छु है, मोमेन्ट अफ इनर्सिया। त मोमेन्ट अफ इनर्सिया रेक्टेङ्गुलरको बेसको एबाउटमा कति हुन्छ भन्दाखेरि त BDQ/3 हुन्छ। ठिक। अब 12 नम्बर क्वेसनलाई हेर्नु त, हाइड्रोलिक ग्रेडियन्ट लाइन इज द भेलोसिटी हेड बिलो द इनर्जी ग्रेडियन्ट लाइन है। कस्तो हुन्छ त यहाँ हेर्नु है, के हुन्छ तपाईँको, माथि हुन्छ TEL टोटल इनर्जी लाइन, त्यसपछि हाइड्रोलिक ग्रेडियन्ट लाइन, त्यसपछि तपाईँको प्रेसर लाइन हैन, अनि त्यसपछि हुन्छ तपाईँको डेटम लाइन है, डेटम लाइन। ठिक। त यो के हुन्छ तपाईँको, यो यसभन्दा इनर्जी लाइन भन्दा के हुन्छ, तल हुन्छ है। त त्यही कुरा गरेको छु, द भेलोसिटी हेड बिलो द इनर्जी ग्रेडियन्ट लाइन। त यसको एन्सर के हुन गयो,
यो हुन गयो। ठिक, समस्या त छैन होला है। त्यसपछि इन अ क्यापिलरी राइज इन अ ग्लास ट्युबमा क्यापिलरी राइज जुन हुन्छ, क्यापिलरी राइज विथ द लिक्विड रेज्ड विथ इज सपोर्टेड बाई, के हुन्छ यसको एन्सर भर्टिकल कम्पोनेन्ट अफ सर्फेस टेन्सन, या तपाईँको सर्फेस टेन्सन नै भएको भए अप्सनमा हामी त्यही लगाउँथ्यो है। त मेन कुरा के आयो तपाईँको सर्फेस टेन्सन। सर्फेस टेन्सनको कारणले के हुन्छ, यो क्यापिलरी राइज भइरहेको हुन्छ है। बुझ्नुभयो? ठिक, त यो भयो तपाईँको ए। अर्को हेर्नु 14 नम्बरबाट अब फेरि के भनिरहेको छ, हाइड्रोलिक जम्प इज एक्सपेक्टेड व्हेन स्लोप अफ च्यानल चेन्ज फ्रम स्टिप टु माइल्ड हुन्छ यसको एन्सर है। स्टिप टु माइल्ड याद राख्नु होला, स्टिप टु माइल्ड हुन्छ। त्यसपछि कन्टिन्युटी इक्वेसन इन फ्लुइड मेकेनिक्स डिल्स विथ द ल अफ कन्जर्भेसन अफ, के हुन्छ यहाँ हेर्नुहोस् है, यो कुरामा ध्यान दिनुहोस्। कन्टिन्युटी इक्वेसनको कुरा गरेको छ है। एउटा बर्नौलिज इक्वेसन हुन्छ, बर्नौलिजको कुरा गरियो भने बर्नौलिज थ्योरमको, त्यति बेला चाहिँ हाम्रो के हुन्छ, इनर्जी हुन्छ, र यहाँ कन्टिन्युटीको गरेको छ त यहाँ मास हुन्छ है। ठिक, त्यसपछि द एक्टिभ अर्थ प्रेसर अफ अ सोइल क्यान बी डिफाइन्ड एज लेटरल प्रेसर एक्जर्टेड बाई द सोइल व्हेन, एक्टिभ अर्थ प्रेसरको कुरा गरेको छ। एक्टिभ अर्थ प्रेसर के हुन्छ, द रिटेनिङ वाल टेन्ड टु मुभ अवे फ्रम द ब्याकफिल। रिटेनिङ वाललाई के गर्न खोजिरहेको हुन्छ, ब्याकफिलभन्दा बाहिर चाहिँ धकेल्न खोजिरहेको हुन्छ है एक्टिभ अर्थ प्रेसरले। त यसको एन्सर के हुन गयो, हाम्रो यो हुन गयो है। ठिक, त्यसपछि द रेसियो अफ वेट अफ वाटर टु द वेट अफ सोइल इज नोन एज, यहाँ चाहिँ हाम्रो वाटर कन्टेन्ट हुन्छ है। वाटर कन्टेन्टको कुरा गर्दाखेरि जति बेला के हुन्छ, यो पनि एकदमै मोस्ट भिभिआई क्वेसन हो, बराबर सोधिराख्ने क्वेसन हो। र यो वेटको टर्ममा सोधियो भने, जति बेला वेटको कुरा गरिसक्यो भने त्यति बेला हाम्रो के हुन्छ, वाटर कन्टेन्ट हुन्छ है। ठिक छ, द लिक्विड लिमिट एन्ड प्लास्टिक लिमिट एक्जिस्ट इन, लिक्विड लिमिट एन्ड प्लास्टिक लिमिट चाहिँ केमा एक्जिस्ट गर्छ त क्लेई सोइलमा गर्छ है, क्लेई सोइलमा। ठिक, टु अब्टेन ग्रेन साइज डिस्ट्रिब्युसन हाइड्रोमिटर एनालाइसिस है। यो हेर्नुहोस्, हाइड्रोमिटर एनालाइसिस जुन हुन्छ नि, त्यो चाहिँ हाम्रो के हुन्छ, क्लेमा हुन्छ है, क्लेमा हुन्छ। या सिल्टसँग जोडेको छ भने सिल्ट पनि राख्नुहोस्, यो चाहिँ हुन्छ विशेष गरी। या तपाईँलाई सिल्ट नदिएको छैन भने र क्ले मात्रै दिएको छ भने त्यही हुन्छ है, क्ले। ठिक, त्यसपछि मोडुलर रेसियो अफ डिजाइन पर्पस फर M20 कङ्क्रिट इज टेकन एज, M20 कङ्क्रिटको मोडुलर रेसियो कति हुन्छ त भन्दाखेरि यो तपाईँको M20 को 13.33 हुन्छ है। यो 18.6 यो जुन छ तपाईँको M15 को हुन्छ। ठिक, त यो कुरा चाहिँ ध्यान दिनु होला। ठिक, त्यसपछि इन कन्सिडर द प्र्याक्टिकल प्रब्लम म्याक्सिमम रेन्फोर्समेन्ट जुन कलम जुन हुन्छ लिमिटेड कति हुन्छ प्र्याक्टिकलमा 4% है। थ्योरेटिकलमा सोधियो भने 6%, प्र्याक्टिकलको कुरा गरेको छ 4% हुन्छ म्याक्सिमम। A doubly reinforced beam is used when depth and width of beam is restricted। जति बेला डेप्थ र विड्थ जुन हुन्छ रिस्ट्रिक्टेड हुन्छ, मतलब बढाउन मिल्दैन, त्यति बेला हामी के गर्छौँ, डब्ली रेन्फोर्सको कुरा गर्छौँ है। डब्ली रेन्फोर्स चाहिँ युज गर्छौँ। बुझ्नुभयो? यो बुझ्नुभयो कि भएन है? डेप्थ र विड्थ चाहिँ मान्नुस् कुनै स्ट्रक्चरलाई बलियो बनाउँछ, डेप्थ विड्थलाई बढाउनुस् हैन, मोटो बनाउनुस्, बलियो बनाउनुस् हैन, त्यो बनाउनु भयो भने त्यति बेला चाहिँ त्यसले चाहिँ धाग्न सक्छ। र अथवा चाहिँ तपाईले त्यसलाई नबढाएर डब्ली रेन्फोर्स गरिदिनुस् हैन, यो पनि एउटा तरिका छ। त यही कुरा छ, मतलब डब्ली रेन्फोर्स हामी कति बेला युज गर्छौँ त डेप्थ एन्ड विड्थ जुन हुन्छ, मोटाई चाहिँ बढाउन मिल्दैन त्यति बेला चाहिँ के गर्छौँ हामी, डब्ली रेन्फोर्सको कुरा गर्छौँ। अब यहाँ हेर्नु, एंगल बिट्विन द डाइरेक्सन अफ द फेलुअर एन्ड द मेजर प्रिन्सिपल के गरिरहेको छ, यहाँ यो कुरामा ध्यान दिनु। मेजर प्रिन्सिपल, त मेजर प्रिन्सिपल के हुन्छ, 45 डिग्री प्लस हाफ अफ द एंगल अफ सेयरिङ रेसिस्टेन्स हुन्छ। यदि यो माइनर प्रिन्सिपल सोधेको भए 45 डिग्री माइनस यो सी वाला अप्सन हुन्थ्यो है। ल, व्हेन टु वाल सेपरेटेड बाई ए स्मल ग्याप, दुईवटा वाल छ है, दुईवटा वाल छ र सेपरेटेड चाहिँ गरिरहेको छ है। यसरी हेर्नुभयो भने यस्तो चाहिँ गरेको छ र बीचमा चाहिँ के गरेको छ, ग्याप छोडेको छ। यो वाललाई के भन्छौँ हामी, क्याभिटी वाल, क्याभिटी वाल। ठिक,
अब डिजाइन अफ अ टिम्बर जोइस्ट इज इन जेनरली द मोस्ट क्रिटिकल इन डिफ्लेक्सन है। जोइस्ट के कसलाई भन्छ त्यो पहिला बुझ्नुहोस् है। यो बुझ्नको लागि म यहाँ बनाइरहेको छु। ठिक, यो जुन छ मान्नुहोस् तपाईँको एउटा ब्लक छ, यो अर्को ब्लक छ यो, र यसमा के गर्छ यो हाम्रो एउटा राखिदिए है काठको, फेरि अर्को पनि के बनाए यहाँ बनाएर यहाँ पनि के गरे राखिदिए बनाएर, अनि यसको माथि जुन हुन्छ हाम्रो राख्छौ हैन काठ, यो माथि जुन राख्छौ काठ हैन बनाएर, जसलाई र्याफ्टर भन्छौ नि हैन, र्याफ्टरको सेपमा यसलाई राख्नु भयो भने यो यसरी हेर्नु 3D मा हेर्नु भयो भने यो हेर्नु, यो जुन छ नि यसलाई के भन्छौँ हामी जोइस्ट, जोइस्ट भन्छौँ है, के जोइस्ट भन्छौँ, टिम्बर फ्लोर जोइस्ट भन्छौँ। र यो जुन हुन्छ यो तपाईको के हुन्छ टिम्बर फ्लोर बेरियर हुन्छ, बेरियर भन्छु त्यसलाई, बेरियर। ठिक, बुझिसक्नु भएको होला तपाईहरु है। ल त यहाँ के हुन्छ तपाईको, त यो किन दिन्छ भन्दाखेरि यो जुन छ यो किन दिन्छ फ्लोरमा यो जोइस्ट, त डिफ्लेक्सन नहोस् है, लिबोस् नहोस्, त्यसको लागि। डिफ्लेक्सन भनेको के हो, यस्तो छ यो यस्तो भयो भने यो के भयो डिफ्लेक्सन भयो हैन, त यो डिफ्लेक्सन नहोस् त्यसको लागि के गरिन्छ जोइस्ट दिने गरिन्छ, त डिफ्लेक्सन हुन्छ यसको एन्सर। त्यसपछि 17 नम्बर हेर्नु त के छ, 17 हैन 26 नम्बर। द टेम्पोररी स्ट्रक्चर रिक्वायर्ड टु सपोर्ट अनसेफ स्ट्रक्चर, अनसेफ स्ट्रक्चरलाई चाहिँ सपोर्ट गर्ने जुन हुन्छ त्यसलाई के भन्छौँ हामी प्रोभाइड, त्यसलाई के भन्छौँ हामी सोरिङ भन्छौँ है, सोरिङ। यो अगाडि चाहिँ विद्यार्थीले चाहिँ लगाएको छ है, जसले चाहिँ दिएको छ यो इक्जाम त्यसले लगाएको छ। ठिक, त त्यो क्रममा ध्यान नदिनुस्, म चाहिँ जसमा चाहिँ चिनो लगाइरहेको छु त्यो चाहिँ हेर्नु है, सही उत्तर त्यसको त्यो हुन्छ। ठिक, द एग्रिगेट अफ सेप ह्याभ मिनिमम भोइड्स, मिनिमम भोइड कसमा हुन्छ भन्दाखेरि एङ्गुलरमा हुन्छ कि राउन्डमा हुन्छ कि इरेगुलरमा हुन्छ, त यहाँ हेर्नु तपाईको राउन्डमा जुन हुन्छ 32 देखि 33% हुन्छ, इरेगुलरमा के हुन्छ तपाईको 35 देखि 38 हुन्छ, र एङ्गुलरमा के हुन्छ तपाईको 38 देखि 40 हुन्छ है भोइड रेट भोइड। त यहाँ हेर्नु भयो भने के हुन्छ राउन्डमा चाहिँ धेरै कम हुन्छ, त यहाँ चाहिँ हाम्रो एन्सर के हुन्छ राउन्ड हुन्छ। एग्रिगेट सेप अफ मिनिमम भोइड सोधिएको छ है, मिनिमम भनेको कारणले के हुन्छ राउन्डेड हुन्छ। एन एग्रिगेट इज सेड टु बी फ्ल्याकी इफ इट्स लिस्ट डाइमेन्सन इज लेस देन, फ्ल्याकी एग्रिगेटको के हुन्छ 3/5 अफ मिन डाइमेन्सन है, फ्ल्याकी एग्रिगेटको के हुन्छ 3/5 अफ मिन डाइमेन्सन। ठिक, अनि यसमा चाहिँ इलोङ्गेटेड एग्रिगेट भनिदिएको भए त्यहाँ चाहिँ 9/5 हुन्थ्यो है, 9/5 जुन चाहिँ यसमा अप्सन पनि छैन। यहाँ चाहिँ के भनेको छ फ्ल्याकी भनेको छ, त फ्ल्याकीमा के हुन्छ 3/5 अफ मिन डाइमेन्सन हुन्छ। कुरो क्लियर छ है। द कन्टेन्ट अफ टोटल सोलिड इन अ ड्रिङ्किङ वाटर स्याल नट बी ग्रेटर देन, हेर्नुहोस् टोटल सोलिड जुन हुन्छ ड्रिङ्किङ वाटरमा त्यो चाहिँ कतिभन्दा बढी हुनु भएन 1000 mg पर लिटर हुनु भएन है। 1000 mg भनेको 1 ग्राम, 1000 mg भनेको 1 ग्राम, 1 ग्राम पर लिटरमा चाहिँ भन्दा बढी चाहिँ हुनु भएन है, त्यही भएर यसको एन्सर त्यो हुनु गयो। त्यसपछि तपाईको 30 नम्बर हेराउँछु अब। अ सेप्टिक ट्याङ्क इज अ वाटर टाइट ट्याङ्क, सेप्टिक ट्याङ्क के हो वाटर टाइट ट्याङ्क हो। वेयर द फलोइङ अपरेसन, कुन अपरेसन हुन्छ, कुन अपरेसन हुन्छ त भन्दाखेरि सेडिमेन्टेसन एन्ड डाइजेसन एनएरोबिक हुन्छ है। एनएरोबिक ब्याक्टेरिया हुन्छ, एउटा एरोबिक ब्याक्टेरिया हुन्छ। एरोबिक के हुन्छ अक्सिजनको रिप्रेजेन्समा काम गर्छ, र एनएरोबिक के हुन्छ बिना अक्सिजनकै काम गरिदिन्छ। त यो के हुन्छ त्यो वाटर टाइट ट्याङ्क जुन हुन्छ हाम्रो सेप्टिक ट्याङ्क त्यो वाटर टाइट हुन्छ र त्यो भित्र हुन्छ, त्यो त्यहाँ चाहिँ के हुन्छ अक्सिजन चाहिँ हुँदैन, त्यही पनि चाहिँ के भइरहेको हुन्छ सेडिमेन्टेसन डाइजेसन भइरहेको हुन्छ एनएरोबिकको कारणले है, एनएरोबिक तरिकाले। ठिक, बाई बोइलिङ वाटर हार्डनेस क्यान बी रिमुभड इफ इट इज ड्यू टु के को बोइलिङ वाटर जुन हुन्छ त्यो क्याल्सियम कार्बोनेटलाई है, क्याल्सियम बाइकार्बोनेट। ठिक, क्याल्सियम बाइकार्बोनेट। सेप्टिक ट्याङ्क इफ्लु 32 भइसक्यो, अब 33 बाट हुन्छ। ल द रिलेसन बिट्विन द ड्युटी डी हेक्टर पर क्युमेक, ड्युटी के हुन्छ हेक्टर पर क्युमेकमा हुन्छ हैन यसको युनिट। वाटर डेप्थ जुन छ डेल्टा छ सेन्टिमिटरमा छ, एन्ड बेस पिरियड बी छ डेमा हुन्छ है। त यसको रिलेसन कस्तो हुन्छ 8.64 B/D हुन्छ। डेल्टा इजकल टु के हुन्छ
डेल्टा इक्वल टु यहाँ हेर्नु है, यहाँ हेर्नु यो के हुन्छ यहाँ लेखिदिन्छु। यो तपाईको डेल्टा इक्वल टु 8.64 b/d हुन्छ है, यो हुन्छ ठीक। र हामी d बराबर पनि के लेख्न सक्छौं 8.64 b/डेल्टा लेख्न सक्छौं है। त यो यसमा दुईवटा क्वेशन छ यस्तो, यहाँ हेर्नु न यो क्वेशन र तपाईको यो क्वेशन 35, यो दुईवटालाई रिलेट गरेर पढ्नुस्, दुवै त्यही कुरा छ है। त यहाँ के अप्सन हुन गयो 8.64 b/डेल्टा र यहाँ के हुन्छ तपाईको 8.64 b/d ठीक। अनि बिचको बाँकी रह्यो है 34 को। इन ओपन च्यानल फ्लो द भेलोसिटी अफ फ्लो इज डाइरेक्टली प्रोपोर्सनल। ओपन च्यानल फ्लो छ हैन, ओपन तरिकाले चाहिँ फ्लो भइरहेको छ, अनि त्यति बेला चाहिँ के हुन्छ कोसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भेलोसिटी द बेड अफ द स्लोप अफ द च्यानल। स्लोप चाहिँ च्यानलको कस्तो छ त्यसमा चाहिँ भर पर्छ। स्लोप बढी भयो भने भेलोसिटी बढ्छ, स्लोप घटी भयो भने भेलोसिटी घट्छ। यो चाहिँ अप्सन सी हुन गयो ठीक। त्यसपछि 36 नम्बर द टाइप अफ क्यानल मिन्ट फर डाइभर्जन एन्ड फ्लड वाटर। फ्लड वाटरमा कुरा यहाँ चाहिँ ध्यान दिनुस् है, फ्लड वाटरको कुरा गरेको छ। फ्लड वाटरलाई डाइभर्जन गर्नको लागि कस्तो खालको चाहिँ क्यानल चाहिँ प्रयोग गर्छौं हामी, इनअन्डेसन क्यानल जसलाई भन्छौं है, इनअन्डेसन क्यानल ठीक। त्यसपछि इफ एल इज द लेन्थ अफ मुभिङ भेहिकल एन्ड आर इज द रेडियस अफ द एक्स्ट्रा मेकानिकल वाइडेनिङ जुन हुन्छ त्यो कस्तो हुन्छ, त यो याद राख्नुस् है, L²/2r। कति विद्यार्थीले झुकिहाल्छ L/2r गरिदिन्छ, हैन L²/2r यसको फर्मुला छ, यो हुन्छ है ठीक। त्यसपछि अकर्डिङ टु नेपाल रोड स्ट्यान्डर्ड डिजाइन अफ स्पिड अफ भेहिकल सेकेन्ड क्लास रोलिङ टेरेनको कुरा गरेको छ है। रोलिङ टेरेनमा के हुन्छ तपाईको यो फर्स्ट क्लासको के हुन्छ है, यहाँ हेर्नु फर्स्ट क्लासको सही हुन्छ, सेकेन्ड क्लासको 80 हुन्छ, थर्ड क्लासको 60 हुन्छ र फोर्थ क्लासको 40 हुन्छ है, यस्तै हुन्छ। फोर्थ क्लासको के हुन्छ 40 हुन्छ रोलिङमा है। त यहाँ चाहिँ सेकेन्ड क्लासको सोधेको छ, यहाँ हेर्नु सेकेन्ड क्लासको सोधेको छ र रोलिङ टेरेनमा सोधेको छ, कहाँ गयो यहाँ रोलिङमा सोधेको छ। त यहाँ के हुन्छ तपाईको 80 किलोमिटर पर आवर हुन्छ है। A bridge with a span more than 6 meter but less than equal to 20 meter is called के हुन्छ यो, यहाँ यसको सही उत्तर जुन हुन्छ त्यो हाम्रो चाहिँ माइनर ब्रिज हुन्छ। र कसरी हुन्छ माइनर ब्रिज त्यो पनि हेर्नको लागि अलिकति यहाँ हेर्नु है, म लेखेर तपाईलाई हेराउँछु कि लेन्थ जुन हुन्छ है, लेन्थ थोरै लेख्छु म, तपाई बुझ्नु होला, मेरो कुरामा ध्यान दिनुस्, म बोलिरहेको छु। लेन्थ अप टु 6 मिटर छ भने त्यसलाई के भन्छौँ हामी कल्भर्ट भन्छौँ है। डाक्टर जस्तो अक्षर छ, बुझ्नु होला, मेरो कुरामा ध्यान दिनु। त्यसपछि माइनर ब्रिज जुन हुन्छ त्यसमा के हुन्छ लेन्थ तपाईको 50 मिटर भन्दा के हुनु पर्यो कम हुनु पर्यो। र स्पानको कुरा गर्दाखेरि है, लेन्थ र स्पान दुईवटा कुरा छ है, यसको कुरा गर्दाखेरि यो के हुनु पर्यो तपाईको 25 मिटर भन्दा कम हुनु पर्यो। अनि त्यसलाई चाहिँ के भन्छौँ हामी, स्पान चाहिँ 25 मिटर या 25 मिटर भन्दा कम छ भने त्यसलाई चाहिँ माइनर ब्रिज भन्छौँ, र लेन्थ चाहिँ 50 मिटर या 50 मिटर भन्दा कम छ भने त्यसलाई चाहिँ के भन्छौँ, त्यसलाई पनि के भन्छौँ हामी माइनर ब्रिज भन्छौँ। र मेजर ब्रिज जुन हुन्छ नि, मेजर पनि भनिदिउँ तपाईलाई, मेजर ब्रिज जुन हुन्छ त्यो के हुन्छ लेन्थको कुरा गर्दाखेरि 50 भन्दा के हुन्छ ठुलो हुन्छ, 50 मिटर भन्दा ठुलो हुन्छ। र स्पानको कुरा गर्दाखेरि यो 25 मिटर भन्दा ठुलो हुन्छ। त यो तीनवटा कुरा बुझ्नुभयो है, कल्भर्टको, माइनर ब्रिजको, मेजर ब्रिजको ठीक। अब कुनै सोध्दाखेरि तपाईले चाहिँ मजाले गर्न सक्नुहुन्छ ठीक। त यहाँ के सोधेको छ ध्यान दिनु त, यहाँ चाहिँ माइनर छ, यो 20 मिटर भन्दा तल नै भनेको छ, 6 मिटर भन्दा ठुलो र 20 भन्दा सानोलाई चाहिँ स्पान जुन स्पानको कुरा गरेको छ है, स्पानको कुरा गरेको छ, त्यसलाई चाहिँ के भन्छौँ माइनर ब्रिज भन्छौँ है। अब यहाँ हेर्नु क्वेसन नम्बर 40 मा, अ डीप एन्ड बिग डिप्रेसन अन अ रोड इज डीप एन्ड बिग, ठुलो डिप्रेसन हुन्छ, खाल्डो आउँछ पेभमेन्टमा रोडमा, त्यसलाई के भन्छौँ हामी पोर्ट होल भन्छौँ है, पोर्ट होल भन्छौँ ठीक। क्रस यो कस्तो हुन्छ त हैन, रोड हुन्छ हैन, यो रोड छ अनि रोडमा चाहिँ आइहाल्छ खाल्डो हैन, यसलाई चाहिँ हामी के भन्छौँ पोर्ट होल भन्छौँ।
क्रस सेक्सनल एरिया अफ 20 mm डाई बार इज 20 mm डाई बारको चाहिँ क्रस सेक्सनल एरिया सोधिरहेको छ। त हामीलाई के छ, सर्कुलरको एरिया के हुन्छ, पाई डी स्क्वायर बाई 4 हुन्छ। त्यो के भइहाल्यो 3.14 इन्टु पाईको भेल्यु अनि डी स्क्वायरको 20 को स्क्वायर बाई 4 गर्नुभयो भने 314 mm स्क्वायर आउँछ है। ठिक, त्यसको एन्सर के हुन गयो, यो हुन गयो है। त्यसपछि क्युबिक मिटर अफ सिमेन्ट इज इक्विभ्यालेन्ट टु 1 क्युबिक मिटरमा है, यहाँ हेर्नु त 1 क्युबिक मिटरमा तपाईको के हुन्छ, कति चाहिँ सिमेन्टको बोरा अटाउँछ त भन्दाखेरि या सिमेन्ट अटाउँछ त 28.8 ब्याग चाहिँ के हुन्छ, अटाउँछ है। र यहाँ चाहिँ त्यति अप्सन छैन, त्यही भएर के हुन्छ, ब्यागको कुरा गरेको छ, त्यही भएर 28.8 को कुरा गर्छु है। र यहाँ चाहिँ 10 चाहिँ हाम्रो म्याक्सिमम छ, त 10 मै हामी हाल्छौँ है। अब अर्को छ तपाईको के, द टेक्निक अफ डिटरमाइनिङ द फेयर प्राइस है, यो कुरामा ध्यान, फेयर प्राइस अब भेल्यु अफ द प्रोपर्टी अफ एज अ बिल्डिङ इज कल्ड, त्यसलाई के भन्छौँ, फेयर प्राइस चाहिँ प्रेजेन्टको प्राइस जुन हुन्छ कुनै पनि प्रोपर्टीको, त्यो चाहिँ पत्ता लगाउने प्रक्रियालाई के भन्छौँ हामी, भ्यालुएसन भन्छौँ है। त्यसपछि द भ्यालु अफ प्रोपर्टी एट द इन्ड अफ युजफुल लाइफ, इन्ड अफ युजफुल लाइफ, युजफुल मतलब काम गर्न योग्य छ तर इन्डमा छ है, समाप्तको अवस्थामा छ, त्यसलाई चाहिँ त्यो भेल्युलाई चाहिँ के भन्छौँ हामी, सेल्भेज भेल्यु है। या तपाईले स्क्रैप भेल्यु चाहिँ कति बेला हाल्न सक्छौ, जति बेला तपाईलाई डिसमेन्टल गर्नको लागि भनिरहेको हुन्छ त्यति बेला चाहिँ हाम्रो के हुन्छ, डिसमेन्टल, त्यसलाई भन्छौँ स्क्रैप भेल्यु है। डिसमेन्टल गरेर जुन मेटेरियलबाट हामी जुन पैसा लिन्छौँ हैन, पैसा अब्टेन गर्छौँ, त्यसलाई चाहिँ के भन्छौँ हामी, स्क्रैप भेल्यु भन्छौँ। ठिक, बार चार्ट आर द सुइटेबल फोर के हुन्छ, माइनर प्रोजेक्टको लागि के हुन्छ, सुइटेबल हुन्छ बार चार्ट है, थाहै होला। द अमाउन्ट रिक्वायर्ड टु बी डिपोजिटेड बाई अ कन्ट्र्याक्टर व्हाइल सबमिटिङ अ टेन्डर, टेन्डर सबमिट गर्नको लागि जुन कन्ट्र्याक्टरले चाहिँ के गर्छ, एउटा सानो एमाउन्ट जुन राख्छ दिन्छ, त्यसलाई के भन्छ, त अर्नेस्ट मनी डिपोजिट भन्छ त्यसलाई है। त्यो हाम्रो टेन्डर डकुमेन्ट हुन्छ, त्योसँगै चाहिँ दिनुपर्छ यो कुरा, बुझ्नुभयो। त्यसपछि भाइरियस एक्टिभिटी अफ अ प्रोजेक्ट आर सोन बाई अ बार चार्ट आर के हुन्छ, भाइरियस एक्टिभिटी चाहिँ केबाट चाहिँ सोन गर्छ, देखाउँछ, दर्शाउँछ, त यो हाम्रो होरिजेन्टल लाइनबाट देखाउने गरिन्छ है। त्यसपछि 72-73 द भाइरियस, यो नेपाल जुन हुन्छ मोस्ट डेन्जरस इन नेपाल है, हाइवेको कुरा गर्दाखेरि मोस्ट डेन्जरस हाइवे कुन छ, कुन हाइवे छ त तेन्जिङ हिलवे एयरपोर्ट, सोलुखुम्बुको जुन हाइवे उ छ, एयरपोर्ट जुन छ, त्यो एकदमै खतरनाक छ है, तपाईँ सर्च गर्नु होला आउँछ, एकदमै खतरनाक छ। त्यसपछि विन्ड रोज डायग्राम अफ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट इन केस अफ रनवे इज ओरिएन्टेड इज 220 हुन्छ, याद गर्नुहोस् है, बाइक हुन्छ नि 220, यसै पनि याद गर्न सक्नुहुन्छ 220। त्यसपछि ल्यान्ड होइन सरी, लोड फ्रम अ कलम अर वाल generally spread out in the form of truncated pyramid whose base slope at an angle of 45 degree which is called, यसको के हुन्छ, एंगल अफ डिस्पर्सन हुन्छ है, यसको एंगल अफ डिस्पर्सन हुन्छ। कसरी हुन्छ त भन्दाखेरि यो के भनेको छ, ट्रंकेटेड पिरामिड, यो पिरामिड बनाएको छ है, पिरामिड बनाएको छ र यो के गरेको छ, जस्ट यसरी बनाइरहेको छु म साधारण, यो पिरामिड बनाएको छ अनि यसलाई के गरेको छ, काटिसकेको छ, माथिको टप पर्सनलाई हटाइदिएको छ, ट्रंकेटेड भइसकेको छ। त यो जुन हुन्छ र एंगल जुन हुन्छ यो 45 डिग्री बनाएको छ, त्यसलाई के भन्छौँ हामी, एंगल अफ डिस्पर्सन भन्छौँ है। ठिक, त यो हेर्नुभयो तपाईले, यो सबै हैन, पुरै डिटेलमा तपाईलाई हेराए, कस्तो लाग्यो, पक्कै पनि हेल्पफुल लागेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस् है, र साथीहरूलाई भिडियोलाई सेयर पनि गर्दै गर्नुहोस्। हस्, धन्यवाद।